नमस्ते, स्वागत छ तपाईलाई हेलो एनटीभी कोहलपुरमा। र तपाईले यो प्रोग्राम हरेक शनिबार बेलुकी 5:30 बजेदेखिको 6:30 बजेसम्म हेर्न सक्नुहुन्छ मात्र एनटीभी कोहलपुरमा। र सँगसँगै टेलिभिजन सँगसँगै तपाईँले हामीलाई फेसबुकमा मार्फतबाट पनि लाइभ हेरेर साथ दिन सक्नुहुन्छ। आफूलाई जिज्ञासा लागेका कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। र सधैँ जसरी हामी दुवैजना उपस्थित भइसकेका छौँ, म दीपिका र मसँग हुनुहुन्छ निकै नै ह्यान्डसम ट्यालेन्टेड फ्रम मोड। यस, ह्यान्डसम ट्यालेन्टेड अरू के हुन्छ नि, मलाई विशेषण हुन्छ नि शब्द, आज अलिक धेरै तारिफ गरिदिऊ भनेर कि तिम्रो होइन, त्यो तारिफ सच्चा थिएन, त्यो तारिफ थियो सच्चै थियो, त्यही पक्कै पनि त्यो तारिफ सच्चा हो भन्ने तपाईँहरूलाई पनि थाहा छ होइन, दीपिकालाई पनि थाहा छ। र पक्कै पनि तपाईँहरूलाई मेरो तर्फबाट पनि स्वागत हुन चाहन्छु कार्यक्रम हेलो एनटिभी कोहलपुरमा। र म प्रमोद र दीपिका तपाईँहरू समक्ष आइसकेका छौँ रमाइलो मिठो मिठो कुराकानी गर्नको लागि। तपाईँहरूलाई थाहा नै छ तपाईँले यस कार्यक्रममा मजाले कल गर्न सक्नुहुन्छ, कल गर्नको लागि आवर कलिङ नम्बर इज 0815409444 रहेको छ। र त्यसै आजको दिन चाहिँ वान अफ दि लेजेन्डको बर्थडे रहेको छ होइन, उहाँलाई चाहिँ अब सिङ्गर डान्सर दुवै भन्दा हुन्छ होइन, र उहाँलाई चाहिँ वर्ल्ड वाइड नै उहाँ फेमस हुनुहुन्छ। उहाँ हुनुहुन्छ माइकल ज्याक्सन। उहाँ आजको दिन हामीसम्म चाहिँ अगाडि नभए पनि होइन, हामी उहाँलाई सम्झिन चाहन्छौँ। ह्याप्पी बर्थडे माइकल ज्याक्सन। र पक्कै पनि माइकल ज्याक्सन वान अफ दि, उसले पनि भनिसक्यो होइन, वान अफ दि पपुलर डान्स पपुलर सङ राइटर अनि बब्बाल गीत गाउने मान्छे होइन। अब त्यति बेला सायद अहिले पनि धेरै मान्छेले माइकल ज्याक्सनको नाम चाहिँ मजाले चिन्नुहुन्छ होइन, र उहाँको अनुहार सबै कुरा, उहाँको डान्स मुभ्सहरू होइन, सबै कुराहरू हामी सम्झिन्छौँ। र उहाँको कन्ट्रिब्युसन अतुलनीय छ हाम्रो हुन्छ नि यो इन्डस्ट्रीको लागि। र उहाँलाई चाहिँ हामी सम्झिन चाहन्छौँ, आजको दिन उहाँको बर्थडे पनि रहेको छ र हामी कार्यक्रम मार्फत चाहिँ उहाँलाई सम्झिन पनि चाहन्छौँ भनेर भन्न चाहन्छु। र अर्को एउटा दुःखद घटना घटेको छ हिजो होइन, एउटा मार्भल मुभिजको सुपरस्टार भन्दा हुन्छ, हलिउड मुभिजको सुपरस्टार च्याडविक बोसम्यानको पनि निधन भएको छ। र पक्कै पनि उहाँको चिर आत्माले चाहिँ शान्ति पाओस् भन्ने चाहिँ हामी कामना गर्न चाहन्छौँ कार्यक्रम मार्फत, र उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ र दुःखित छौँ भनेर भन्न चाहन्छौँ। र अब भने हामी कार्यक्रमको टपिकतर्फ चाहिँ अगाडि बढ्न चाहन्छौँ। अब कार्यक्रमको टपिकको कुराकानी, कार्यक्रमको आजको विषयको कुराकानी गरौँ। दीपिका भनिदिइहाल आज हामी कुन विषयमा कुराकानी गर्छौँ। क्वालिटिज इन पिपुल एट्र्याक्ट यु मोस्ट। तपाईँ चाहिँ कस्तो व्यक्तिसँग चाहिँ प्रभावित भनौँ या आकर्षित हुनुहुन्छ, र कस्तो क्वालिटिजहरू चाहिँ तपाईँलाई त्यो व्यक्तिमा चाहिँ मनपर्छ भन्ने कुराहरू गर्छौँ। र कुराकानी गर्नको लागि पक्कै पनि तपाईँले हाम्रो सोमा हाम्रो नम्बरमा कल गर्नुपर्ने हुन्छ। हाम्रो नम्बर रहेको छ 0815409444। र पक्कै पनि दीपिकाले भन्यो होइन, हरेक मान्छेमा विशेष खालको एउटा गुणहरू हुन्छ होइन, तपाईँलाई कस्तो गुण भएको मान्छे चाहिँ मनपर्छ, फिचर्सहरू कस्तो खालको भएको मान्छे मनपर्छ होइन। जस्तै अब कसैलाई एकदमै गुड लुकिङ मान्छे मन पर्ला, कसैलाई चाहिँ एकदम गुड हार्टेड मान्छे मन पर्ला होइन, कस्तो खालको मान्छे तपाईँलाई मनपर्छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। तपाईँको लाइफ पार्टनर बनाउनको लागि कस्तो खालको मान्छे अलिकति वाइफ चुज गर्नुपर्ने हुन्छ एक दिन आएर चाहिँ, कस्तो क्वालिटिजको मान्छे त्यो पनि होइन, हस्बेन्ड वाइफ हुनुहुन्छ भने तपाईँ कस्तो खालको साथी बनाउनुहुन्छ भन्ने कुराहरू पनि गर्छौँ, र विभिन्न कुराहरू गर्छौँ। पक्कै पनि तपाईँहरू चाहिँ हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। अहिलेको लागि पनि वी आर हेडिङ टुवर्ड्स बब्बाल, एउटा मिठो गीत सुन्छ अनि फेरि पनि आउनेछौँ कार्यक्रम हेलो एनटिभी कोहलपुरमा। स्वागत छ फेरि पनि तपाईँलाई यो मिठो गीतपछि। र पुगी पनि यो मिठो गीत तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्ने हामीले आशा राखेका छौँ। पुगे पनि बबाल मिठो गीत थियो, देवेन्द्र बब्लुजीको आवाजमा र मलिना राईजीको आवाजमा रहेको गीत। र पुगे पनि स्क्रिनमा पनि तपाईँले देवेन्द्र बब्लुजीलाई देखिरहनु भएको थियो। र पक्कै पनि आज हामी रमाइलो कुराकानी गर्छौँ होइन, के भन्दै थियो, हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ आजको दिनमा, र पक्कै पनि हुनुहुन्छ, र उहाँलाई चाहिँ हामी एकैछिनमा कार्यक्रममा स्वागत गर्छौँ है। र पक्कै पनि आज हामी विभिन्न विषयमा कुराकानी गर्छौँ भनेर अघि भनिसकेका छौँ, विभिन्न भन्दा पनि एउटा विषय रहेको छ। र अहिले चाहिँ हाम्रो गायक मैले भनिसक्यौँ हामीले होइन, देवेन्द्र बब्लुजी तपाईँले त हिन्ट पनि पाइसक्नुभयो जस्तो पनि लाग्यो होइन, अब उहाँको गीत बज्यो स्क्रिनमा देख्नुभयो, र उहाँ चाहिँ एउटा राम्रो गायक होइन, उहाँले निर्देशन पनि गर्नुहुन्छ र उहाँले गीतहरू लेख्नुहुन्छ पनि, उहाँ एक्टर पनि हुनुहुन्छ होइन, उहाँले डाइरेक्सन पनि उहाँले गर्नुहुन्छ होइन, मल्टी ट्यालेन्टेड हुनुहुन्छ उहाँ, र थिएटरमा पनि उहाँले काम गर्नु भएको छ। र पक्कै पनि स्टार्ट गर्दै हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ होला, धेरैले चिन्नु हुँदैन होला। आज उहाँसँग हामी विभिन्न रमाइलो मिठो मिठो कुराकानी र गीत सम्बन्धी पनि कुराकानी गर्छौँ। अब कति पनि ढिला नगरी हामी कार्यक्रममा देवेन्द्र बब्लुजीलाई चाहिँ स्वागत गर्न चाहन्छौँ। स्वागत छ देवेन्द्र बब्लुजी कार्यक्रममा। नमस्ते देवेन्द्रजी, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच देवेन्द्रजी कार्यक्रममा जोइन हुनु भएकोमा है, हामी खुसी छौँ तपाईँ यसरी हामीमा अडियोबाट पनि जोडिनु भएकोमा, धन्यवाद तपाईँलाई। हजुर हजुर, अनि देवेन्द्रजी के गर्दै हुनुहुन्छ आज भोलि, कस्तो छ, के छ? आजकल चाहिँ के गर्दै दिनहरू बिताउँदै हुनुहुन्छ हजुरले?
जुन लकडाउन छ होइन उतातिर त हजुर हजुरको भोल्युम अलिक सानो आयो हजुर हजुर छ छ ठिक छ ल अहिले नर्मली बस्दै अब कामहरू भइरहेको छ कि छैन अहिले जस अब लकडाउन भए पनि घरमा चाहिँ जस एकदमै फुल्ली युटिलाइज चाहिँ भइरहेछ कामहरू भएर होइन त मानसिक रूपमा अलिकति विचलित नहौँ सकारात्मक रहँ यो समयलाई चाहिँ कसरी हुन्छ प्रयोग गरौँ भनेर चाहिँ र पक्कै पनि तपाईँले अब त्यो लकडाउनकै अवधिमा पनि नमस्कार भन्ने गीत तपाईँको आयो होइन प्रकाश सपूत उहाँ तपाईँको आफ्नो दाई पनि हुनुहुन्छ र उहाँसँग तपाईँले डिरेक्सन चाहिँ गर्नुभएको थियो होइन र कस्तो थियो अनुभव त्यो हुन्छ नि धेरै पछि फेरि त्यो म्युजिक निकाल्दाखेरिको अनुभव कस्तो थियो तपाईँको त्यो यो 3 महिना हामी चाहिँ 4 महिना अगाडि लकडाउन हुनुभन्दा 1-3 अगाडिसम्म हामी पोखरा सुटिङमा थियौँ सर्भिस फिल्डको भोलिपल्टबाट लकडाउन हुने भइसकेपछि चाहिँ हामी 2-4 दिन होला भनेर घर गएर बसियो पत्ताउनु चाहिँ 3 महिना सकिसकेको 3 महिनाको अवधिमा चाहिँ एकदमै धेरै काम गर्न नपाएर सुरक्षित भइसकेको थियो अनि एकदम त्यो गरेका क्रिएसनहरू बाहिर निकाल्न नपाएर घुसघुस भइरहेको थियो अनि काम आइसकेपछि चाहिँ छोटो समयमा नै चाहिँ केही गीतहरू मेरा केही गीतहरू निकालियो त्यसले गर्दा केही खुसी चाहिँ छौ अलिकति यो बेलामा पनि काम गरियो गीत निकालियो भनेर अलिकति सन्तुष्ट चाहिँ भइरहेको छ र अब हामी तपाईँको अहिलेको गीतको बारेमा पनि कुराकानी गरौँ होइन मुसुक्कै हाँस भन्ने गीत कसरी सृजना भयो कसरी चाहिँ यस्तो गीत निकालौँ भन्ने भयो तपाईँलाई किनभने तपाईँले नै लेख्नु भएको गीत हो होइन डिरेक्सन पनि तपाईँले गर्नुभएको छ त्यो अलिकति ब्याक स्टोरी भनिदिनुहोस् न यो मुसुक्कै हाँस भन्ने गीतको चाहिँ यो गीत चाहिँ लकडाउनमै मेरो घर चाहिँ बागलुङ हजुर बागलुङको बेलामा घरमै बसिरहेको साँझ चाहिँ अनि त्यहाँ चाहिँ 6-7 वर्षपछि चाहिँ अलिक लामो समय बिताउन पाइयो घर गएर होइन परिवारसँग समाजसँग अलिक बढी घुलमिल हुन पायो टच हुन पायो अनि धेरै पछि जब त्यहाँको चाहिँ नि हाम्रो भाषाहरू संस्कृतिहरू अथवा हाम्रो बोलीचालीसँग चाहिँ अलिक धेरै कनेक्ट हुन पाएँ धेरै समय बितेपछि अनि अब त्यसपछि यो हाम्रो टोनमा अथवा हाम्रो भाषामा हाम्रोतिरको मायालु लगाउन एउटा गीत चाहिँ बनाउनु पऱ्यो भनेर म चाहिँ गीत लेखेँ गीत लेखेपछि अनि त्यसलाई फेरि गीत त लेखेँ यसलाई अझ इजी तरिकाले गाउँले पारामा लगभग त कसरी गर्न सकिन्छ होला भनेर अलिकति रिसर्च गरेर गाउँमै एकजना मात्रसँग सोधेर भाषाको कुरामा लगको विषयमा सोधेर अनि मैले त्यो गीत रेडी बनाएँ अनि घरमै मैले गीत कम्पोज गरेर अनि स्टुडियोमा पठाएँ घरबाटै हजुर हजुर गीत बनाएर त्यहाँनिर कम्पोज भइसक्यो एरेन्ज भइसक्यो अनि काम गएर मैले यसलाई चाहिँ रेडी बनाएँ गीतको जुन टोन छ नि अलिक गाउँघरतिरकै छ नि बागलुङ हाम्रो चाहिँ बागलुङको चाहिँ हुन्छ नि का भन्ने टोनहरू त्यो अलिअलि त्यो कस्तो त्यो लोक र अलिकति त्यसको फ्युजन जस्तो छ कि हजुर र पक्कै पनि मिठो भाषा गीत होइन अनि तपाईँको एक्सपेक्टेसन कति थियो हुन्छ नि त्यो गराउँदाखेरि यो गीत चाहिँ यतिसम्म हेरेला है भन्ने थियो कतिसम्म थियो र अहिले यति खालको यति धेरै माया पाउनु भएको छ कस्तो लाग्यो एकदमै छ सायद यो गीत त अहिले पहिले एकदमै गीत मैले रेडी बनाएँ म चाहिँ राम्रो बन्यो भने चाहिँ म ढुक्क थिएँ मैले बनाउँदा चाहिँ अनि काम आइसकेपछि मैले केही बाहिरी साथीहरूलाई बागलुङको बाहेकहरू साथीहरूलाई चाहिँ यो गीत यस्तो बन्दैछ कस्तो होला भनेर सोधेको अनि एकदमै मेरो कन्फ्युज कुरा आयो कि यो टोनमा है सबै आफ्नो जस्तो लागोस् न अनि सबैले बोल्ने भाषा नै गरेन भन्ने भन्नुभयो त्यो कोही चाहिँ है ठिक छ अलिकति मान्छेलाई नयाँ लाग्न सक्छ मिठो लाग्न सक्छ तिनीहरूको भाषा भन्ने कोहीले त्यस्तो भन्ने अनि एकदम कन्फ्युज भइरहेको थियो म स्टुडियोमा गाउने बेलामा पनि मदिना राईजीसँग मैले काम गरेँ उहाँको उहाँलाई गाउनुभयो कि अनि उहाँलाई पनि दुईचोटि टोनमा एउटा बागलुङकै टोनमा एउटा चाहिँ सबैले बोल्ने टोनमै गीत रेकर्ड गराएँ गीत अपलोड गर्ने बेलासम्म पनि एकदमै कन्फ्युज भइरहेको थिएँ कि म कुन भाषामा अपलोड म हाम्रो टोनमा गरौँ कि सबैले बोल्ने टोनमा गरौँ अनि होइन यो चाहिँ मैले सुरुमा मलाई आएको फिलिङ्स हो सरी सुरुमा अहिले लेख्दा कम्पोज गर्न मलाई यो हो अनि म त खुसी हुनु पऱ्यो नि त भनेर मैले त्यही टोनमै अपलोड गरेँ राम्रै भयो सबैले चाहिँ मन पराइदिनु भयो खुसी छु
गीतको भिडियो पनि कति सिम्पल छ तर कति युनिक छ कि अरू अरू जस्तो चाहिँ छैन होइन जुन अलिकति रमाइलो लाग्ने कि सुन्दा पनि त्यस्तो छ. देवेन्द्रजीलाई एउटा क्वेसन सोध्नु मन लाग्यो कि देवेन्द्रजी थ्रेडर पनि गर्नुहुन्छ होइन, उहाँ एक्टर पनि, उहाँमा एक्टर बन्ने पनि एउटा चाहना छ जस्तो देखिन्छ हेर्दाखेरि होइन. त्यसपछि तपाईँ गीत पनि गाउनुहुन्छ, त्यसपछि तपाईँ डिरेक्सनहरू पनि गर्नुहुन्छ होइन, कम्पोज पनि गर्नुहुन्छ. तपाईँ आफूलाई म चाहिँ यो चाहिँ एकदम राम्रोसँग गर्छु र म यो चाहिँ बन्न आएको भन्ने यस्तो केही छ कि छैन? मैले खासमा जीवनमा त्यो कहिले पनि त्यो उद्देश्य नै लक्ष्य नै राखिनँ कि मलाई के के गर्दै गएँ, त्यो हुँदै गयो, त्यही मजा आज थकिँदै गएँ, त्यही नै गर्दै गएँ होइन. अनि मैले फिल्ममा काम गरेँ, त्यही काम गरेँ, त्यसपछि थिएटर जोइन भएँ, थिएटरमा कहिले गीत पनि गाएँ, एक्टिङ पनि गरेँ, निर्देशन पनि गरेँ. अनि त्यसपछि गीत गराउन मलाई लेख्न मन लाग्यो, गीत लेखिने गाउनु मन लाग्यो, गाएँ, अनि कहिले काहीँ निर्देशन पनि गर्छु, आफै पनि खेल्छु. तर मलाई अलिक बढी मलाई भित्रैदेखि चाहिँ म्युजिकमै रमाइलो लाग्छ. म्युजिक गर्दा मैले गीत कम्पोज गर्दा चाहिँ बढी खुसी हुन्छु र कहिले काहीँ अभिनय गर्दा थिएटरमा गएर अभिनय गर्दा चाहिँ अलिक बढी खुसी हुन्छु. देवेन्द्रजी हजुर, आगामी दिनमा चाहिँ तपाईँको के प्लान छ, लाइक फर्दर प्लान्सहरू हुन्छ नि तपाईँको? गर्दै जाउँ, अब यो म्युजिकमा चाहिँ अलिकति फोकस गर्छु होला, म्युजिकलाई र एक्टिङलाई अलिकति फोकस गर्छु होला. अब के राम्रो हुन्छ, कहिले काहीँ चाहिँ के हुँदो रहेछ भने कामहरू गऱ्यो इन्डस्ट्रीले अथवा चाहिँ पब्लिकले चाहिँ जबरजस्ती गरेर ल अलिक तिर चाहिँ यो हो भनेर चाहिँ आफूले त्यति ढकिदिने के, अनि यो गर्नु पर्दो रहेछ भनेर त्यही गरिदिएको थियो. क्रिएटिभ मान्छेले जुनसुकै काम गर्दाखेरि पनि नट अ प्रब्लम होइन, उसले उहाँले गीत गाए पनि जे गरे पनि होइन. पक्कै पनि देवेन्द्रजीसँग रमाइलो कुराकानी भयो होइन. देवेन्द्रजी अन्तिममा हाम्रो अडियन्सहरू तपाईँको फ्यान फलोवर्सहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ? सबैले धेरै धेरै माया सम्झना छ, अब यो बेलामा त सबैजना सुरक्षित रहनु होला, घरमै बस्नु होला, म्युजिकहरू सुन्नु होला, भिडियोहरू फिल्महरू हेर्नु होला, एकदम सकारात्मक हुनु होला, पोजिटिभ हुनु होला, ओजनशील हुनु होला, क्रिएटिभ हुनु होला यो टाइममा. अनि हाम्रा गीत सङ्गीतहरू हेर्नु होला, सुन्नु होला, यो मुसुक हाँस्दै फेरि मन पराइदिनु भयो, त्यसको लागि सबैले धेरै धेरै धन्यवाद. र फेरि म छिटै नै नयाँ गीतको तयारीमा लागिरहेको छु, यो लकडाउनको बेलामा म त्यसको तयारी पनि गरिरहेको छु, फेरि आउँछ होला, त्यसै पनि त पक्कै पनि मन पराइदिनु हुनेछ. र एकदम सबैलाई धेरै धेरै माया. ल थ्याङ्क यू सो मच देवेन्द्रजी, थ्याङ्क यू सो मच. आफू एकदमै सुन्दर भएर पनि धेरै धेरै धन्यवाद, सम्झँदै गर्नु होला, सुरक्षित रहनु होला. हस् थ्याङ्क यू सो मच, तपाईँ पनि सुरक्षित रहनु होला भनेर भन्नु चाहन्छु. र देवेन्द्र बब्लुजी हामीसँग हुनुहुन्थ्यो, पक्कै पनि उहाँसँग रमाइलो कुराकानी भयो, गीत सङ्गीतका बारेमा कुराकानी भयो. र तपाईँ चाहिँ अब पनि तपाईँहरूको पालो है, कल गर्नुहोस् फटाफट, अब हामी तपाईँहरूसँग कुराकानी गर्नको लागि एकदमै धेरै एक्साइटेड छौँ. हाम्रो नम्बर डायल गर्नुहोस् 0815409444 कल गर्न सक्नुहुन्छ. यस दीपिका, अनि भन्दै तिमी चाहिँ भन्दै होइन, तिमीलाई चाहिँ कस्तो खालको मान्छे मनपर्छ, अर्थात् कस्तो खालको मान्छेमा टक्क भाइब मिलिहाल्ने होइन, कस्तो खालको मान्छेसँग सङ्गत गरौँ गरौँ लाग्ने हुन्छ तिमीलाई चाहिँ? अब कस्तो हुन्छ भने अब छ्याप्पै हेर्दाखेरि चाहिँ अब मान्छेको लुकमै जान्छ होइन, लाइक अब कस्तो छ भनेर होइन, अब लाइक अब उसको भाइब्स मिल्नु पऱ्यो कि फर्स्ट. अब नेगेटिभ अलिकति नेगेटिभ भाइब्स आयो भने चाहे जति ह्यान्डसम भए पनि कि प्रमोद होइन, लाइक अब एकदमै चार्मिङ छ, चाहे त केटा होस् या केटी होस् होइन, किनकि साथी त हामीले केटा पनि बनाउँछौँ केटी पनि बनाउँछौँ होइन. सो त्यो नराम्रो भाइब्स आउँछ भने म सायद त्यस्तो मान्छेसँग चाहिँ अलिक टाढै बस्छु कि. तर मलाई चाँडै एट्र्याक्ट गर्ने भनेको चाहिँ होइन अब कतिको हेल्पफुल छ होइन, अब चाहे बाहिरी लाइक जस्तो पनि होस् कि एपिरियन्स हुन्छ नि, अब लाइक फेस यताउति त केही कुरा म्याटर गर्दैन जस्तो मलाई लाग्छ कि. झ्याप्पै चाहिँ हेऱ्यो भने त ल ठिकठाक राम्रो हुनु पऱ्यो कि, त्यो यो हुनुपर्छ त्योहरू चाहिँ म त्यस्तो क्वालिटी चाहिँ हेर्दिनँ, तर जुन भित्र जुन एपिरियन्स हुन्छ, जुन भित्र क्वालिटिजहरू हुन्छ त्यो चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ कि. भनेपछि बाहिर अलिकति हेर्दा लुक पनि राम्रै राम्रै चाहियो फर्स्टमा होइन, त्यसपछि
अलिकति हेल्पफुल मन पनि सफा भएको चाहियो तिमीलाई होइन एकदम मलाई हेल्पफुल भयो लाइक अलिकति आफूसँग मिलोस् कि अलिक एनर्जी जस्तो म छु अलिकति एक्टिभ छु पनि उपरि त्यस्तै होस् कि कस्तो छ अलिकति हुन्छ नि जे काम गरिरहेको छ उसले जोसेर गरिहाल्ने क्या अब म अल्छी गरिरहेको छु उसले पनि अल्छी नै गरोस् होस् क्या हुन्छ नि अब उसले लाइक अब एक्टिभ छ भनेपछि हेब कहिलेकाहीँ त आफूलाई हुन्छ नि त जानु नपरोस् यताउति भन्ने हुन्छ उसले पनि बुझिदियोस् कि हुन त जहिले मैले मात्र राम्रो गर्नुपर्छ भन्ने त छैन होइन अब उसले पनि त्यो गर्नु बुझोस् होइन लाइक त्यस्तो खालको मान्छे चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि अरू कुराकानीहरू त छँदै नै छ होइन सो एकजना चाहिँ हामीसँग कलर आइसक्नु भएको छ को हुनुहुन्छ उहाँलाई हामी स्वागत गरौँ स्वागत छ हजुरलाई हेलो नमस्ते नमस्ते जेनिसाजी काठमाडौँबाट बोल्दै हुनुहुन्छ जेनिसाजी के गर्दै हुनुहुन्छ काठमाडौँमा के गर्नुहुन्छ अलिकति सेयर गरिदिनुहोस् न क्लास नाइनमा आइडल स्कुलमा पढ्नुहुन्छ अनि अहिले कस्तो भइरहेछ पढाइहरू के छ तपाईँको के भइरहेछ अनि जेनिसाजीलाई थाहा छ आज हामी कुन विषयमा कुराकानी गरिरहेका छौँ भनेर भनिदिनुहोस् न त म भनिदिन्छु उहाँलाई टपिक होइन एक्ज्याक्टली तपाईँलाई अब कोही साथी बनाउनु पऱ्यो भने होइन कोही मान्छेलाई ल यो मान्छेलाई चाहिँ मलाई साथी बनाउनु पऱ्यो भने कस्तो खालको क्वालिटिजहरू तपाईँ साथीमा हेर्नुहुन्छ कि यो साथी चाहिँ मलाई यस्तो साथी चाहिँ मनपर्छ भन्ने केही छ भने जेनिसाजीले सेयर गर्न सक्नुहुन्छ मेरो कुरा बुझिदियोस् मेरो भाइसँग म्याच गरोस् मेरो जस्तै भाइस मैले गरेको कुराहरू त्यसलाई राम्रो लागोस् अनि इन्स्पायर गरोस् अनि जेनिसाजीको साथीहरू कस्तो हुन्छ नि कोही हुनुहुन्छ के हुनुहुन्छ के गर्नुहुन्छ कोही साथीको नाम लिएर सम्झिन चाहनुहुन्छ र बेस्ट फ्रेन्डको नाम भन्न चाहनुहुन्छ भने यु क्यान शेयर गर्न सक्नुहुन्छ मैले आजकल मैले त्यति छिटो चाहिँ साथी चाहिँ बनाउँदैन होइन त्यस्तो बेस्ट फ्रेन्डहरू टाइप छैन मेरो तर साथी चाहिँ सबैसँग हो साथी चाँडो बनाउनु हुन्न तर सबैजना चाहिँ साथी हुनुहुन्छ अरे म जस्तै कि म पनि हतमत बनाउँदिन तर साथी चाहिँ सबैजना हुनुहुन्छ होइन जेनिसाजी खुब मजस्तै गरेर उसले मिल्यो कि जेनिसाजीसँग मेरो त्यो कुरा त भन्न पायो नि त होइन जेनिसाजी ठिक छ जेनिसाजी र हाम्रो दिपिकाजीको चाहिँ एकदम मिलिरहेछ कुराहरू होइन कनेक्सन छ जस्तो लाग्यो कि होला त्यो जेनिसाजी कस्तो कनेक्सन छ जस्तो लाग्यो तपाईँलाई हजुर मलाई लाएन जस्तो छ कि अन्त भन्नुभयो मैले होइन रिजन दिन चाहनु भयो होइन दिपिकालाई मात्र लाग्यो जस्तो लाग्यो मलाई कनेक्सन छ भन्ने चाहिँ अब होइन श्रेष्ठ श्रेष्ठ अब जेनिसा मेरो पनि एकजना हुनुहुन्छ अरे त्यही पनि मलाई त्यस्तै लाग्यो त्यस्तो हो त्यस्तै हो त जेनिसाजी ल ठिकै छ अब त्यही हो तपाईँहरूको कनेक्सन छ अब मेरो त केही पनि छैन होइन ठिकै छ अब त्यही हो त्यही पनि कनेक्सन भए पनि उहाँको लागि भए पनि अब माया यो दर्शाउँदै गर्नु होला कार्यक्रममा कल गरेर है जेनिसाजी आजको लागि अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ है कार्यक्रममा फेरि पनि कल गर्दै गर्नु होला है त थ्याङ्क यू सो मच ठिक छ राम्रो म त राम्रो छु नै होइन राम्रो छु होइन जेनिसाजी जेनिसाजी ल कहिलेकै कल गर्दै गर्नु होला यसरी माया गर्दै गर्नु होला है तपाईँ पनि राम्रै हुनुहुन्छ जस्तो लाग्यो आवाज सुनेर चाहिँ है बाई बाई स्टे सेफ ओके उहाँ हुनुहुन्थ्यो जेनिसा श्रेष्ठ काठमाडौँबाट हुनुहुन्थ्यो लाइक नाइन्थ क्लासमा पढ्नुहुन्थ्यो र बगी पनि राम्रो कुराकानी गर्नुभयो उहाँले पनि अलिकति भाइब्स मिल्ने अलिकति मेरो कुरा बुझिदिने मान्छे चाहिँ मलाई मनपर्छ भनेर भन्नुभयो जेनिसाजीले होइन अनि दिपिकाले भन्दै थियो तिम्रो भाइब्स कस्तो खालको छ क्या कस्तो खालको मान्छेमा भाइब्स ठ्याक्क मिल्छ क्या यस्तो खालको मान्छे भने तिमी भन्यो हेल्पफुल भएपछि मात्र मिल्ने भन्दा पनि कस्तो खालको मान्छेमा टक्क बोल्दाखेरि नै हुन्छ नि टक्क यो मान्छे चाहिँ मेरो भाइब्स मिलिरहेको छ है भन्ने फिल हुन्छ तिमीलाई कस्तो अब कतिपय कस्तो हुन्छ भने अब लाइक साथीभाइको कुराहरू गर्नु पऱ्यो भने होइन जस्ट अलिकति मसँग मिलोस् क्या होइन अब एउटादेखि एउटा कुरा काट्ने नहोस् होइन सकेसम्म लाइक अलिक हेल्प फुल अलिकति काम पर्ने बेलामा भन्ने त्यो सेल्फिस जस्तो देखियो होइन त्यस्तो होइन कि अब नर्मली साथ दिने खालको अब जस्तो मसँग छ त्यस्तै ऊ बाहिर छ कि छैन त चाहे त्यो हरेक रिलेसनमा होस् कि चाहे अब त्यो लभ रिलेसनमा होस् चाहे त्यो अब फ्रेन्डसिपको रिलेसनमा आओस् त्यो नेचरको हुनु भएन कि लाइक
मसँग चाहिँ राम्रो कुरा गर्ने बाहिरतिर चाहिँ नराम्रो बिहेभ गर्ने या त्यस्तो त्यस्तो खालको हुनु भएन. र अलिकति हुन्छ नि जस्तै रमाइलो के जस्तै तिमी छौ मेरो अगाडि, तिमी पनि मेरो साथी नै हो होइन, सो तिमीसँग मेरो भाइब्स मिल्ने छ नि त होइन, मिलेर हामी रमाइलो गरेर हामी सो चलाउँदैछौँ. त्यस्तै त्यस्तै नै चाहिन्छ मलाई चाहिँ. अब मेरो चाहिँ अब हुन्छ नि तिम्रो चाहिँ मैले अब सोध्नै बिर्सेँ, जहिले पनि उसले नै मलाई पहिले सोधिरहेको हुन्छ होइन. अब म तिमीलाई सोध्छु होइन, तिमीलाई चाहिँ कस्तो लाइक अब कस्तो मान्छे चाहिँ तिमीलाई चाँडै एट्र्याक्ट हुन्छौ त एक किसिमले भन्छु होइन, मेरो आन्सर म कलेजलाई सोधौँ होइन, कोही आइसक्नु भएको छ उहाँलाई हामी डिसअपोइन्ट गर्नु हुँदैन, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरे. हेलो हेलो नमस्ते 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 को बोल्दै हुनुहुन्छ कताबाट? कसैको आवाज सुनिएन है. हेलो उहाँको आवाज आइरहेको छैन, सायद टेक्निकल प्रब्लम भयो जस्तो मलाई अलिकति फिल भयो है. र पक्कै पनि यदि टेक्निकल प्रब्लम भयो भने चाहिँ फेरि पनि तपाईँले कल कार्यक्रममा कल गर्न सक्नुहुन्छ 0815049444 हाम्रो नम्बर रहेको छ. तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँले पनि फोन डायल गर्नुहोस्, हामी तपाईँहरूसँग कुराकानी गर्नको लागि अति नै एक्साइटेड छौँ. र म आफ्नो आन्सर दिइहाल्छु जस्तो लाग्यो अहिले होइन, ठ्याक्कै टाइम पनि मिल्यो होइन. र अब म भन्छु होइन, त्यति मलाई पनि कस्तो हुँदाखेरि होइन, मलाई चाहिँ फर्स्टमा मान्छे कस्तो हुँदै भाइब्स मिल्न पऱ्यो भन्ने भइहाल्यो होइन. भाइब्स कसरी मिल्छ भन्दाखेरि चाहिँ म चाहिँ जो मान्छे होइन सेन्स अफ ह्युमर पनि राम्रो भएको मान्छे होइन, त्यसपछि अलिकति कन्भर्सेसन मजाले गर्न सकोस् कि जस्तै मेरो मलाई चाहिँ अलिकति एकान्तमा रमाइलो गर्नु नि मनपर्छ होइन, तर एकछिन बसेर रमाइलो रमाइलो भन्दा पनि साइड बाई साइड अब त्यो डिप कुराहरू गर्ने मान्छे के, लाइफको बारेमा डिप कुराहरू गर्ने मान्छे, त्यस्तो मान्छे अति नै मनपर्छ कि. अनि त्यस्तो मान्छेहरू भयो र अनि त्यस्तो खालको मेरो कुराहरू मिल्यो, अलिकति मोटिभेटेड होइन, एम्बिसियस यस्तो खालको मान्छे मलाई मनपर्छ कि. त्यस्तो खालको मान्छे भयो भने चाहिँ म टक्क सिङ्क हुन्छ क्या हाम्रो त्यो कुराहरू. र पक्कै पनि यस्तो छ होइन. र अहिले भने कोही साथी फोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ. हेलो नमस्ते. नमस्ते. नमस्कार, गुड इभिनिङ. कहाँबाट को बोल्दै हुनुहुन्छ? म आनन्द ओझा, महाबरी महानगरपालिका बाह्र जिल्लाबाट. बाह्रबाट आनन्दजी भन्नुभयो. आनन्द ओझा ओझा आनन्दजी बोल्दै हुनुहुन्छ बाह्रबाट. आनन्दजीलाई अहिले कतिको आनन्द छ त? एकदम आनन्दै छ अहिलेसम्म, कोरोनाको महामारीमा बाँचिया छ, स्वस्थ छु त, आरामै छ, आनन्दै छ. बाह्रतिर पनि लकडाउन छ र आनन्दजी? हजुर हजुर. त्यही त आनन्दजीलाई चाहिँ यस्तो कोरोना कहरमा पनि एक खालको आनन्द मिल्नु भनेको चाहिँ राम्रो कुरा हो है. फेरि होइन, धेरैलाई अलिक गाह्रो भइरहेको छ यो कन्डिसनमा. वरिपरिको सिचुएसन चाहिँ कस्तो छ आनन्दजी त्यतातिरको? हाम्रो वरिपरि त अहिले गाउँमा कोरोना आइसक्यो हो, हाम्रो गाउँमा नि आइसकेको छ, छिमेकीमा नि छ होइन, तर पनि हामी सुरक्षित छौँ होइन, हामी सबैको सहयोग गर्दैछौँ. आनन्दजीले आज फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ कार्यक्रममा होइन त? हजुर हजुर. टिभी हेर्दै हुनुहुन्थ्यो? हजुर हजुर. अनि थाहा छ तपाईँलाई आज हामी कुन विषयमा कार्यक्रममा कुराकानी गरिरहेका छौँ भनेर? अनि साथीको विषयमा. साथी भन्दा पनि विशेषता हुन्छ नि, तपाईँलाई कस्तो खालको मान्छे अर्थात् कस्तो खालको साथीले चाहिँ आकर्षित गर्छ, जोसँग तपाईँ हुन्छ नि सँगै बसौँ यारसँग त गफ गरिराखौँ भन्ने खालको हुन्छ नि, त्यस्तो कोही मान्छे कस्तो खालको विशेषताले तपाईँले चाहिँ एट्र्याक्ट गर्छ अलिकति भनिदिनुहोस् न. सबभन्दा अलि हँस्यौली ठट्यौली रमाइलो पाराएको, हाँस्ने हँसाउने खालको मुड भएको एकदम फ्रेस मान्छे. अनि अर्को कुरा जो कुन हुन्छ नि, कोही कोही अब रूप रङ्ग या जातपात या तराई पहाडको भेदभाव पनि गर्छ, त्यस्ता मान्छे त मलाई त मनै पर्दैन होइन, किनभने म तराईको मान्छे हो, अनि बाहिरको मान्छेलाई दृष्टिकोण या हाम्रो टोन फरक हुन्छ, यस्ता के बोल्ने पनि गर्ने गर्छ होइन, त्यस्तो मान्छे मलाई मन पर्दैन. तर जहाँसुकैको मान्छे हो, जस्तो रूप रङ्गको भए पनि अलि हँस्यौली ठट्यौली पाराको, किनभने हाँस्नु नै संसारमा ठुलो कुरा हो, अनि हँसाउनु पनि, किनभने मान्छेको के गारन्टी छ र एकछिनमा कसलाई के हुन्छ, कहाँ त्यो के दुर्घटनामा पर्छ अनि ज्यान जाने हो, त्यही भएर थोरै बेरको लागि भए पनि रमाइलो गर्ने अनि गराउने खालको साथी मनपर्छ मलाई. एकदमै राम्रो कुरा गर्नुभयो होइन, कसैको जात वर्ग लिङ्गलाई कसैले भेदभाव गर्छ भने त्यो मान्छे राम्रो हुन सक्दैन के, त्यस्तो भाषालाई पनि मान्छेले कति लाइक मजाक उडाइरा हुन्छ, त्यो भनेको चाहिँ एकदम राम्रो कुरा हो होइन. तपाईँले एकदम म नि काठमाडौँमा बसेर पढ्छु, अहिले लकडाउन भएर गाउँतिर आएको छु, तर अब हामी बाह्र जिल्ला हो, तराईतिर हो, अलि इन्डियाको बोर्डर नै हाम्रोतिर पर्छ, हाम्रो टोन भनेको अलि बेग्लै आउँछ भने हामीले त्यो नेपाली नै बुझ्दिनँ अनि यो मान्छेसँग बोल्नै हुँदैन भन्ने जस्तो व्यवहार गर्दो रहेछ. कोही कोही सबैले त गर्दैन, तर कोही कोही गर्दो रहेछ. त्यो त गर्नै हुन्न, गर्ने कसैलाई पनि होइन. अनि आनन्दजी चाहिँ अब नाम पनि यस्तो आनन्द, नामै आनन्द, मान्छे पनि त्यस्तै हुनुहुन्छ जस्तो लाग्यो, जस्तो तपाईँले त्यो कुराहरू भन्नुभयो नि, साथी यस्तो हुनुपर्छ भनेर, सायद तपाईँ पनि त्यस्तै हुनुहुन्छ होइन त आनन्दजी?
रोएको मान्छेले हँसाउने मान्छे, अनि त्यसपछि अर्को कुरा रुख नचढ्ने मान्छेले पनि हँसलाई हिम्मत दिएर मैले रुख चढ्छु, धेरै साथीले मैले हँसलाई हिम्मत दिएर नपढ्ने मान्छेलाई पनि लोकसेवामा नाम निकाल्न सफल भएछन् मेरै साथीहरू। मैले हँसलाई हिम्मत दिएर जब कि प्राइभेट काम गर्थेँ, प्राइभेटमा जान चाहन्थे, तर उनीहरूलाई यतातिर तानेर लोकसेवा आयोगसम्म पुर्याएको मान्छे। एक्ज्याक्टली, राम्रो राम्रो काम होइन, जस्तै साथीभाइलाई पनि मोटिभेट गर्नुहुन्छ भने त्यो राम्रो कुरा हो कि, अल्टिमेटली त्यो कुराहरू कहीँ न कतै गएर उहाँले राम्रो लाइफमा राम्रो गर्नुभयो भने त्यो तपाईँलाई पनि खुसी लाग्छ, उहाँलाई पनि खुसी लाग्छ क्या, होइन त? हजुर हजुर, अब मुखमा नभने पनि त पछाडि एकछिन उसले सोच्दाखेरि त भन्छ नि कि मैले कसको कारणले पोस्टमा पुगेको छु, झगडा भए पनि या जे भए पनि त्यो दिन जब उसको आत्माले भन्छ नि एकान्तमा, मलाई यहाँसम्म पुग्नुमा कोही मान्छेले भनेको थियो कि सल्लाह दिएको थियो कि। ठिक छ आनन्दजी, एकदम मिठो कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो होइन, मलाई एकदम चित्त बुझ्यो र आनन्दजीले चाहिँ कार्यक्रममा चित्त बुझ्यो है, कल गरिराख्नुहुन्छ भन्ने आशा छ है आनन्दजी। हजुर हजुर, आजको लागि छुट्ट्यौँ र साथीभाइको सम्झिन चाहनुहुन्छ भने सम्झिन सक्नुहुन्छ। अनि सर्वप्रथम हजुर दुईजनालाई हेरेर बसिराख्नु भएका सम्पूर्ण श्रोताहरूलाई, अनि मलाई आनन्द ओझा भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरू, थ्याङ्क यू। फेरि पनि कल गर्नुहोस् है त आनन्दजी। हजुर हजुर हस् बाई बाई, स्टे सेफ। त्यसै बाई, अल राइट, हामीसँग अक्षय हुनुहुन्थ्यो, आनन्द अहोजाजी हुनुहुन्थ्यो, बाह्रबाट हुनुहुन्थ्यो, निकै नै रमाइलो कुराहरू गर्नुभयो कि होइन त, लाइक जुन तरिकाले चाहिँ होइन अब भाषाहरूको कुरालाई होस् या रूप रङ्ग जात विभेदको कुराहरू चाहिँ गरेर होइन अलिकति तल घुच्याउने गरिन्छ, त्यो कुरा लाइक एकदमै नराम्रो हो कि होइन? एक्ज्याक्टली, त्यो नराम्रो कुरा नै हो है, तपाईँहरू कोही पनि झन् कसैलाई पनि जात वर्ग लिङ्ग कुनै कुराले पनि मान्छेलाई ओच्याउनु सानो बनाउनु भनेको त्यो कस्तो हुन्छ भन्दाखेरि, जो मान्छेमा सेल्फ रेस्पेक्ट छैन नि त्यो मान्छेले गर्ने काम हो रे कि, जस्तो होइन त्यो आफू ठुलो बन्नलाई एकछिनको लागि इज्जत भन्दा पनि त्यो आफैसँग उसलाई सेल्फ रेस्पेक्ट हुँदैन क्या, त्यस्तो खालको मान्छेलाई, त्यस्तो खालको मान्छेले चाहिँ अब अरूलाई ठुलो सानो बनाएर आफू ठुलो बन्न खोज्ने मान्छे भनेको लाइक हि इज नट गुड विथ सेल्फ इस्टिम, र उसँग त्यस्तो सेल्फ रेस्पेक्ट छैन कि भन्ने एउटा हुन्छ, साइकोलोजिकली इम्प्रुभमेन्ट कुरा है, त्यसरी नै जज गर्ने भयो नि त उसले यदि त्यस्तो कुराहरू गरेको रहेछ भने, मान्छेले सोचे पनि नसोचे पनि डिप इनसाइड ऊ मोटिभेटेड हुँदैन क्या काम गर्नलाई, अनि ऊ कन्फिडेन्ट हुँदैन क्या, त्यही भएर यो कुराहरू भनेको नकारात्मक कुराहरू हो होइन, पोजिटिभ राखौँ आफूलाई, यस्तै पोजिटिभ त्यस्तो कुराहरू नगरौँ होइन, सबैजना मान्छे इक्वल हो कि, चाहे कालो होस् चाहे त्यो गोरो होस् चाहे त्यो श्रेष्ठ होस् चाहे त्यो अब जस्तो आफूभन्दा सानो कास्ट जे भए पनि सबैजना इक्वल हो कि, हामी सबैभन्दा पहिला चाहिँ संसारमा मान्छे भएर जन्मेको हौँ होइन, सबै कुरालाई चाहिँ हामी इक्वल मानेर चाहिँ अगाडि बढ्नुपर्छ कि, त्यो एकदमै राम्रो कुरा, एकदमै राम्रो कुरा होइन, र पक्कै पनि तपाईँले त्यो कुराहरू गर्नुहुन्छ जस्तो लाग्छ, र हामी आज कार्यक्रममा कुराकानी गर्न गइरहेको विषय भनेर रहेको छ, तपाईँलाई कस्तो खालको व्यक्तित्वले चाहिँ आकर्षित गर्छ होइन, तपाईँ अलिकति त्यस्तो खालको मान्छे देख्ने बित्तिकै चाहिँ ल योसँग चाहिँ कुरा गर्न पाए हुन्थ्यो, योसँग चाहिँ अलिकति सम्बन्ध जुन रिलेसन भए पनि हुन्छ है, लभ रिलेसन भए पनि हुन्छ, फ्रेन्डसिप भए पनि हुन्छ, कुनै पनि रिलेसनको हामी कुराहरू गर्दैछौँ है, र पक्कै पनि त्यही कुराहरू हो है। तपाईँको चाहिँ लाइफमा को मान्छे चाहिँ अलिकति तपाईँलाई मनपर्छ, कस्तो खालको मान्छे मनपर्छ भन्ने विषयमा कुराकानी गरिरहेछौँ, र यदि कुराकानी गर्दा गर्दै धेरै समय अन आवर फोन लाइन, लेट्स वेलकम हिम अर हर को हुनुहुन्छ कहाँबाट, हेलो, नमस्ते। नमस्ते नमस्ते सर। नमस्ते नमस्ते सर भन्नुभयो, कहाँबाट हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म दुर्खाबाट हेन्जेना गर्जुन। गोर्खाबाट को भन्नुभयो? दुर्खा दुर्खा मैना पोखरी दुर्खाबाट हेन्जेना गर्जुन। एन्जना एन्जेना गर्जुन एन्जना भन्नुभयो? एन्जे नागर्जुन एन्जे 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 के गर्नुहुन्छ दुल्खामा? हजुर उतै घर हो हजुरको एन्जी त्यहाँ? मेरो घर यतै हो, अनि म कम्प्युटर सिकाउने, होटलमा काम गर्ने, म्युजिकहरू सिकाउने गर्छु। अहिले कामहरू भइरहेको छ त लकडाउनमा, कस्तो छ? कस्तो छ त्यहाँको साइलेन्टली बसिरहेको छ। हजुर हजुर, सो कस्तो छ त्यहाँको चाहिँ अहिलेको सिचुएसन अलिकति भनिदिनुहोस् न। यता त सबै ठिकै छ, अब हजुर सबै त्यस्तै सामान्य जस्तै छ। अनि एन्जेलले खाजा खानुभयो त? हामीले चाहिँ अलिक खाएको छैन होइन, हाम्रो त त्यही भने अस्ति एकैचोटि खाना खान्छौँ हामी एकैचोटि। हजुर अनि तपाईँले टेलिभिजन हेर्दै हुनुहुन्थ्यो एन्जेजीले? हेर्दै थियो अनि कल गरौँ भनेर गरेको, कल ठ्याक्कै लागिहाल्यो अब त। अघिदेखि ट्राई गरेको, अघि नै लागेन, फाइनली चाहिँ जे कल लाग्यो होइन त?
भाग्य रहेछ लाग्यो. सो आज चाहिँ हामी लाइक अब कुराहरू गर्दै टपिकहरूमा कुराहरू गर्दै थियौँ होइन. सो तपाईँले त्यो चाहिँ टपिक सुन्नुभयो कि भएन त टेलिभिजनमा? कस्तो खालको विशेषता तपाईँलाई त्यो मान्छेमा मनपर्छ, कस्तो खालको क्वालिटिज मनपर्छ होइन, अनि कस्तो खालको मान्छेमा चाहिँ तपाईँ अलिक धेरै एट्र्याक्ट हुनुहुन्छ भन्ने विषयमा हो कुराकानी गरेर आएको होइन. भनिदिनुहोस् न एन्जेलजी, तपाईँलाई कस्तो खालको मान्छे मनपर्छ? कुनै पनि कामलाई सानो ठुलो नभनोस् होइन, अनि जातीय भेदभाव छुवाछुतहरू नगरोस्, अनि हरेकको दुःखहरू सुखहरू हरेक परिस्थितिमा साथ दिने खालको एकदमै मनपर्छ. तपाईँले अलिकति लभ रिलेसन जस्तो कुरा गर्नुभयो क्या? लाइफ पार्टनर भन्छ होइन, अब त्यो पनि साथी नै हो नि त होइन, कहीँ कतै साथी पनि साथी नै हो होइन. जसलाई भने पनि अब त्यस्तै खालको मान्छे अल्टिमेटली लाइफ पार्टनर हुने हो नि त होइन र एन्जेलजी. त्यस्तो होइन कि त, हरेक दुःखहरूमा हुन्छ नि त, हरेक परिस्थितिमा चाहिँ म साथमा छु भन्ने साथीहरू हुन्छ. हजुर हजुर, तपाईँले क्वालिटिजहरू त्यो पनि गराउन कुराहरू. ओके ओके हुन्छ, गरौँ. आजसम्म त खोजेको छैन होइन. हजुर होइन, कुनै हुन्छ नि त त्यस्तो, यस्तो होस् त्यस्तो होस् भन्ने हुन्छ नि. मलाई त बस जस्ट कुराहरू त्यस्तो नेगेटिभ थिङ्कहरू नभएको भए हुन्छ. तपाईँले माया गर्ने खालको पनि त हुनु पर्यो नि होइन त. साथीहरू सम्झिनु पर्यो, एकदम राम्रो साथीहरू मेरो यो ऊ हुनुहुन्छ भनेर सम्झिनु पर्यो भने चाहिँ कसैको नाम दिन चाहनुहुन्छ? नाम लिँदाखेरि एउटा रिसाउने अर्को त्यो हुने हुन्छ कि हुन्छ? हुनुहुन्छ भने लाइक तपाईँले चाहिँ सम्झना गर्न चाहनु लाइक सक्नुहुन्छ यो सो मार्फतबाट. मेरो एउटा चाहिँ मैले पछाडि कि सुजन दाहाल भन्ने हुनुहुन्छ, अनि यता दुर्खामा चाहिँ कृष्ण श्रेष्ठ भन्ने हुनुहुन्छ, मसँगै जब गर्नुहुन्छ, अनि सुमन हुनुहुन्छ, धेरै हुनुहुन्छ. ओके ल, उहाँहरूलाई सम्झिन चाहनुहुन्छ होइन त. ल एन्जेलजी, कार्यक्रममा कल गर्नुभयो एकदमै खुसी लाग्यो. अब आज फर्स्ट कल थियो सायद तपाईँको होइन, आशा छ है त. आजको लागि छुट्टी है त. All right, एन्जेलजी हुनुहुन्थ्यो दोलखाबाट भन्नुभयो, र पके पनि उहाँसँग रमाइलो कुराकानी भयो, मिठो कुराकानी भयो, र उहाँले पनि त्यही भेदभाव नगर्ने मान्छे, सबैलाई इक्वली ट्रिट गर्ने मान्छे त मनपर्छ भनेर भन्नुभयो होइन. पके पनि तपाईँहरू पनि मजाले कार्यक्रममा कल गर्नुहोस्, कल गर्नको लागि आर कलिङ नम्बर 0815404944. र तपाईँले हामीलाई विभिन्न माध्यमबाट हेर्न सक्नुहुन्छ, हामी लाइभ छौँ फेसबुकमा पनि, हाम्रो एनटिभी कोहलपुर भन्ने फेसबुक पेज रहेको छ, त्यहाँबाट हामी लाइभ पनि गइरहेका छौँ. र लाइभ हेर्न अलि भ्याउनुहुन्न फेसबुक छैन भने तपाईँले हाम्रो वेबसाइट रहेको छ है, www.ntv.org.np को वेबसाइट लगइन गरेर त्यहाँ एनटिभी कोहलपुर तपाईँले सेलेक्ट गरेर त्यहाँबाट पनि हामीले तपाईँले लाइभ हेर्न सक्नुहुन्छ. पके पनि इन्ट्रेस्टिङ रमाइलो मिठो मिठो कुराकानी भइरहेको छ, फटाफट कल गर्नुहोला. र दिपिका, अब तिमीले लाइफ पार्टनरको कुरा तिमीले निकाले अघि होइन, अब मैले निकाले होइन, अब भनिदेऊ तिमीले लाइफमा अब लाइफ पार्टनर चुज गर्न पऱ्यो भने कस्तो खालको मान्छे चाहिँ चुज गर्छौ, अर्थात् कस्तो खालको क्वालिटी चाहिँ त्यो मान्छेमा तिमी हेर्छौ भनिदेऊ न. अब लाइक जुन क्वालिटिजहरू भन्ने कुराहरू हुन्छ नि, त्यो सबै कुरा लाइक सबै रिलेसनमै त्यो लागु हुन्छ कि? जस्तै अब अलिकति वाइब्स अब यस्तो कि, फेरि लाइफ पार्टनर भनेको साथी भनेको त अब साथी भनेको जीवनभर साथ दिने त हुन्छ, तर लाइफ पार्टनर भनेको त तिमीसँगै रहने, तिमीसँगै बस्ने, तिमीसँगै खाने हो नि त, अनि त्यो त अलिकति त्यो होला नि त, केही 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 त होला अलिकति. यस्तो कि अब लाइक जुन हामीले खोज्छौँ नि, अब अनेस्ट होस्, अलिकति लोयल होस्, त्यो सबै कुराहरू त हामीले हरेक रिलेसनमा खोज्छौँ. तर लाइक अब आफ्नो जुन लाइफ स्पेन्ड गर्ने जुन व्यक्ति हुन्छ उहाँबाट चाहिँ लाइक
माया गर्ने होइन लाइक सपोर्ट गर्ने अलिकति लाइक एकदमै हाई एक्टिभ के हुन्छ नि एकदम राम्रो अलिकति पोजिटिभ खालको मान्छे के लाइक जहिले पनि कुराहरू गर्दाखेरि चाहिँ रमाइलो कुराहरू गर्ने लाइक अलिकति मोटिभेट गर्ने खालको मान्छे के पक्कै पनि तिमीले त्यो पाओस् भन्ने म त्यो शुभकामना दिन चाहन्छु यही छ अरू कुराहरू पनि अझ त्यो कुराहरू अझ फेरि एकछिनमा गर्छौ र अहिले भने कोही साथी आइसक्नु भएको छ लेट्स वेलकम हिम हर हेलो नमस्ते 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 को बोल्नु भन्यो त उहाँ दुर्खाबाट हुनुहुन्छ अघि नै जुन दोलखाबाटै हुनुहुन्थ्यो नि मैले त उहाँलाई नै गेस गरेको थिएँ कि कसरी गेस गरेँ अघि उहाँले चाहिँ दोलखा भन्नु जुन अघिको कलर हुनुहुन्थ्यो अस्ति हजुरलाई तिमीले अगाडि भनिदिइहाल्यो मैले भन्न पाइन भन्दैथ्यो अस्ति होइन आज भन्नु दिएको मैले भने नि त भने नि त नाम अलिकति ला अर्कै नाम भन्यो भने अलिकति फिल्म हुने हो कि भनेर नि त एकछिन अलिकति झुक्केको त होइन अनमोलजी नै भन्यो होइन त कुरा मिलाउन खोजिरहेको पनि सकिरहेको छैन होइन अनमोलजी अनि के गर्दै हुनुहुन्छ अहिले अघिको कलरमा झुकेको थिएँ लाइक दोलखा भनेपछि झसङ्ग मलाई अनमोलजीको याद आयो कि नभन्दै एकछिन पछि त हजुर के कल आएछ एकदमै ठिक ठाक छ तपाईँले हेर्न सक्नुहुन्छ हामीलाई टेलिभिजनबाट होइन फिट पनि छु म सबै चाहन होइन सब ठिक छ मेरो चाहिँ होइन मेरो पनि ठिक छ ढिका पनि ठिक छ ठिकै देखिराख्नु भएको छ होइन तर पनि के छ होइन पर्सनली अब ठिकै हुनुहुन्छ कि हुनुहुन्न फिट पनि सोधिहालेको हुन्छ एकदमै ठिकै भएर नै प्रोग्राम चलाइराख्नु भएको छ जहाँसम्म लाग्छ होइन एकदमै अनि भनिदिनुहोस् अब अनमोलजी कार्यक्रम हेर्नु भएको रहेछ होइन कस्तो खालको मान्छे तपाईँलाई मनपर्छ कस्तो खालको मान्छेले तपाईँलाई अट्र्याक्ट गर्छ स्पेसल्ली अब जुन अप्रत्यक्ष रूपमा जति पनि अब कन्ट्याक्टको हुनुहुन्छ होइन अब यदि फ्रेन्डसिप रिलेसन या जुनसुकै रिलेसनमा बस्नको लागि चाहिँ यदि मलाई चाहिँ यदि बेस्ट लाग्ने चाहिँ के हुन्छ भने अलिकति पारिवारिक कुराहरूसँग चाहिँ रिलेटिभ रहेर चाहिँ जुन व्यक्तिहरू चाहिँ एउटा कनेक्ट भइराख्नु भएको हुन्छ उहाँहरूसँग चाहिँ एकदमै बेस्ट लाग्छ मलाई चाहिँ साथी बनाउनलाई चाहिँ एकदमै के एउटा दुःख सुखको कुराहरू चाहिँ सुरुवातको लेभलदेखि नै सेयर गरिरहेको छ त्यो व्यक्ति मलाई चाहिँ त्यस्तो खालको व्यक्ति चाहिँ एकदमै मनपर्छ ए भनेपछि दुःख सुखको कुरा सेयर गर्ने होइन अब मनको कुराहरू मजाले पोख्न सकियोस् त्यो पोखियो भने त्यो अरू कुरा हुन्छ नि अरू ठाउँमा गएर फेरि त्यो नपोखियोस् हुन्छ नि अनमोलजी मलाई त अब त्यही नै भन्छु कि सायद अब जात जातिदेखि लिएर हरेक कुराहरू होइन पढाइको कुराहरू आफ्नो एउटा जबको फिल्डहरू मान्छेहरू एक एकवटा फिल्डको व्यक्तिहरू रोज्छन् तर मलाई जुनसुकै फिल्डको व्यक्ति होस् केही फरक पर्दैन तर एउटै कुरा चाहिँ के लाग्छ भन्दा एउटा आफ्नो कुराहरू सेयर गरोस् क्या सुरुवातदेखि नै एउटा एउटा नजिकको एउटा सम्बन्ध बन्ने टाइपले चाहिँ एकअर्काको कुराहरू सेयर गर्ने साथी छ भने चाहिँ एकदमै बेस्ट लाग्छ अनि स्पेसली मलाई मनपर्ने भनेर चाहिँ मिडिया क्षेत्रमा लागेको व्यक्तिहरू चाहिँ एकदमै बेस्ट लाग्छ तपाईँको मिडियाप्रति त झुका पनि छ त्यसो भने होइन त मिडिया कर्मीहरू मिडिया इन्ट्रेस्ट हुनुहुन्छ क्या हजुर म एकदमै मिडियामा काम गर्नको लागि चाहिँ एकदमै इन्ट्रेस्टेड छु अनि मिडियाकै लागि तयारी पनि छु अब हेरौँ कतिसम्म सक्सेस हुन्छु ट्राई गर्नुहोस् पक्कै पनि जिउग्राम पनि चाह्यो भने त्यो कुरा पुरा हुन्छ है त्यही भएर ट्राई गर्नुहोस् पक्कै पनि अब हामी अनमोलजीलाई पनि कहीँ कतै बोलेको मिडियामै बोलेको सुन्न पाइयोस् है अनमोलजी देख्न पनि पाइयोस् सुन्न देख्न अब के गर्नुहुन्छ सबै पाइयोस् ठिक छ अनमोलजी अन्तिममा अब हुन्छ नि साथीहरू केही सम्झिनु पर्यो अब राम्रो मन मिल्ने साथीहरू दुईजना सम्झिन चाहनुहुन्छ सम्झिन सक्नुहुन्छ कार्यक्रममा स्पेसल्ली आज सम्झिनु पर्दाखेरि चाहिँ कोलपुरमै हुनुहुन्छ सायद टेलिभिजन पनि हेरिराख्नु भएको छ होला उहाँ साथीलाई सम्झिन चाहिँ मिन गौतम एकदमै बेस्ट साथी हुनुहुन्छ फोन कन्ट्याक्टबाट चाहिँ होइन उहाँलाई नै सम्झिन चाहिँ र जति पनि दोलखाको एउटा अनमोल बस्नेतलाई चाहिँ चिन्नुहुन्छ होइन मिडिया जति पनि मिडियामा लागिराखेको साथीहरूले चिन्नुहुन्छ र टेलिभिजनलाई पनि हेरेर चिनिराख्नु भएको छ उहाँले कल गर्नुभएको रहेछ भन्नुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ एकदम सम्झिराखेको छु भन्न चाहन्छु कार्यक्रममा फेरि पनि कल गर्नु है त कुरा गर्दा गर्दै कटिसकेको ठिकै छ केही छैन होइन त उहाँ हुनुहुन्थ्यो अनुहोल बस्नेतजी हुनुहुन्थ्यो दोलखाबाट
बल्ल नाम याद भइरहेछ उसलाई होइन ठिक छ ठिकै छ अनमोल जी हुनुहुन्थ्यो अनि हामी के भनिरहेको थियौँ के कुरा गरेर तिम्रो लाइफ पार्टनरको बारेमा कुरा भइरहेको थियो धेरै कुरा भन्नु छ भन्दै थियो भन्दै हो अब के छ मेरो त छँदैछ मैले त आधा भनिसकेँ नि आफ्नो भन न मेरो पनि त्यही हो जस्तै मेरो चाहिँ कस्तो भन्दाखेरि लाइफको बारेमा कुरा गर्ने मसँग बस्दाखेरि घन्टौँ कुरा गर्न सकियोस् क्या घन्टौँ त हुँदैन हुँदैन म पर्सनली त्यो तिम्रो हो ओपिनियन होइन आई डन्ट म त्यो लिदिनँ होइन मलाई चाहिँ कस्तो खालको मान्छे मनपर्छ भन्दाखेरि जसले चाहिँ अल्टिमेटली त कन्भर्सेसन त म्याटर हो नि त होइन र मान्छे बसेर मजाले गफ गर्न सकियो भने त सोचेर त्यो मान्छेसँग कम्प्याटिबिलिटी कस्तो बहाल हुन्छ भनेर तिमी त्यो मान्छेसँग गफै गर्न सक्दैन मजा आउँदैन नि त गफ गर्न सकियो मजाले एकै घन्टा दुई घन्टा तिन घन्टा चार घन्टा मजाले लाइफको बारेमा गफ गर्न सकियो स्ट्रगलको बारेमा गफ गर्न सकियो सपोर्टिभ त हुनै पऱ्यो होइन सपोर्टिभ हुनु पऱ्यो मेरो गोल्स लागेर सपोर्टिभ हुनु पऱ्यो होइन उसको गोल्स सँगसँगै त अब यस्तो गफ भन्दा नट गफ गफ कि अब ए हुन्छ नि जिस्किएर बस्ने त्यस्तो होइन कि नट अलिकति सिरियस कुरा के डिप कुराहरू लाइफको बारेमा हुन्छ नि अब्सटाकलहरूको बारेमा अनि पछि आफ्नो करियरहरूको बारेमा मैले भने नि अघि अलिकति अम्बिसियस होइन केही गर्छु भन्ने खालको मोटिभेट गर्ने खालको त्यस्तो मान्छे मलाई मनपर्छ र पर्सनली आफू पनि त्यस्तै भएको कारण कि अलिकति मान्छेलाई मोटिभेट गर्ने खालको भाव भएर जस्तो मलाई मनपर्छ र पक्कै पनि यो कुराहरू भन्दै गर्छौँ र अहिले कोही अर्को साथी फोन सम्पर्कमा आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ नमस्ते किशोरजीले टेलिभिजन हेर्दै थिएँ एकजना साथीले सजेस्ट गरेको थियो अनि टेलिभिजन हेर्दै थिएँ अनि फोन गर्न मन लागेर अनि यसो के रहेछ त बुझौँ भनेर फोन गरेको टेलिभिजन त हेर्दै हुनुहुन्छ नि त्यसो भए तपाईँलाई थाहा छ आज हामी कुन टपिकमा कुराकानी गरिरहेका छौँ भनेर खै फ्रेन्डसिपहरूको बारे पनि कुरा भइरहेको थियो योभन्दा अगाडिमा फेरि रिलेसनसिप बारे पनि कुरा भएको थियो सबै कुरा मिक्स छ तर मेन टपिक क्वालिटिजको कुराहरू गर्दैछौँ होइन लाइक तपाईँ चाहिँ कस्तो व्यक्तिसँग चाहिँ तपाईँ छिटै एट्र्याक्ट हुनुहुन्छ क्या र कस्तो क्वालिटिजहरू भएको चाहिँ तपाईँलाई मनपर्छ भन्ने कुराहरू गर्दैथ्यौँ मान्छेमा कस्तो खालको क्वालिटी डिपेन्ड गरेर अब कस्तो सिचुएसनमा अब कस्तो मान्छे भेटिन्छ अथवा कस्तो क्वालिटिज भेटिन्छ सिचुएसनमा डिपेन्ड गर्छ नि होइन यस्तो जस्तो तपाईँलाई हुन्छ नि झ्याप्पै तपाईँले लाइक अब बाटोमै हिँडिदिनुहुन्छ अरे होइन तर सडनली तपाईँले चाहिँ कोही पनि मान्छे चाहे त्यो केटा होस् चाहे केटी होस् झ्याप्पै तपाईँलाई मन पऱ्यो अरे कि मन पऱ्यो भन्दाले अब तपाईँले चाहिँ कस्तो चाहिँ के कुरा हेरेर चाहिँ तपाईँले चाहिँ मनपर्छ भन्न खोज्यो कि त्यो सुरुमा त सबैजनाले हेर्ने फर्स्टमा त अब आउने त लुक्स नै हो होइन त्यसपछि लुक्सबाट हेरेपछि अनि बोलीचाली हेरेर नै त्यसपछि अब घुलमिल भएर नि इन्टरनल कुराहरू थाहा हुने हो पक्कै पनि हो जस्तै यस्तै कि अब अलिकति हुन्छ नि नेचर पनि कसैलाई एकदमै एकदम हाँस्ने मान्छे रमाइलो गर्ने खालको जली खालको मान्छे मनपर्छ कसैलाई अलिकति सिरियस खालको मान्छे मन पर्न सक्छ कसैलाई चाहिँ फेरि अलिकति हुन्छ नि अलिकति एक्टिभ खालको मान्छे मन पर्न सक्छ कसैलाई चाहिँ अलिकति साई नेचर भएको मान्छे मन पर्न सक्छ होइन तपाईँलाई त्यो नेचर वाइज के अनि कोही चाहिँ कसै गुड लुकिङ मन पर्न सक्छ कसैलाई कसैलाई चाहिँ ठिकै भयो नि हुन्छ आई डोन्ट प्रिफर आई डोन्ट गो फर लुक गुड लुक्स भन्ने हुन्छ कसैलाई होइन तपाईँको चाहिँ के छ हुन्छ नि लुक्स प्रायोरिटीमा आउँछ कि यस्तै त्यही कुराहरू कि क्वालिटिज पनि धेरै हुन्छ नि त मान्छेहरूको र कसैलाई कस्तो मनपर्छ कसैलाई कस्तो मनपर्छ अनन पर्सनबाट गइन्छ भने त फर्स्टमा त लुक्सै भर पर्न जान्छ अब मैले चिनेको मान्छे अब हुन्छ भने चाहिँ अब तपाईँको लुक्समा चाहिँ डिपेन्ड गर्दैन पनि भन्नु मिल्छ तर अब लुक्स त डजन्ट म्याटर होइन सबै कुरा बिहेभियरै हो सो तपाईँले चाहिँ अब साथीभाइमा होस् या तपाईँको अब कुनै पनि लभ रिलेसनमा होस् तपाईँले चाहिँ कस्तो चाहिँ लाइक अब मेरो चाहिँ यस्तो पार्टनर भइदिएको भए हुन्थ्यो अथवा मेरो साथी यस्तो भइदिएको भए हुन्थ्यो कुनै त्यस्तो कुराहरू छ क्वालिटिजहरू त्यस्तो त अब केटी मान्छे र केटा मान्छेले दुईजनाले एकअर्कालाई नछोडोस् भन्ने नै छ नि त्योभन्दा अरू के नै हुन्छ र सधैँभरि सँगै भइरहेको छ नि त जस्तो सँगै मात्र भएर हुन्छ त्यही राम्रो यदि नराम्रो भयो भने त गइहाल्छ नि फर्तु गरेर होइन राम्रो भयो भने सबै कुरा राम्रो सबै कुरा राम्रो भनेर भन्नुभयो होइन त सबै कुरा राम्रै अब सबै कुरा राम्रो मात्र खोजेर हेर्नु हुँदैन कुनै कुनै कुरा त नराम्रो पनि परिहाल्छ नि त्यो त त्यो त हामीले कम्प्रोमाइज गर्नुपर्छ कम्प्रोमाइज गर्दै अगाडि बढ्नु पऱ्यो सही कुरा गर्नुभयो बुकी पनि होइन नराम्रो कुरा त हुन्छ नै तर त्यो कुरालाई मजाले एक्सेप्ट गरेर कम्प्रोमाइज गरेर भए पनि सकिन्छ भने सुधारेर होइन अगाडि बढ्नुपर्छ होइन म अलिक बुझ्ने मान्छे होइन त्यही भएर होला सायद धेरै बुझ्छ उसले चाहिँ है आज चाहिँ अब मेरो यो फर्स्ट कल नै थियो कलमा थियो रमाइलो लाग्यो बोल्दाखेरि फेरि पनि कल गर्नुहुन्छ नि हजुरले ए हुन्छ हुन्छ एभ्री स्याटरडे हुने रहेछ होइन हजुर हजुर हुन्छ हुन्छ अब यस्तो लकडाउनको बेला अब कल गरौँला यसो बोलौँला हजुरहरूसँग
रमाइलो कुराहरू त गर्दै गर्छौँ हामीले होइन त र हजुरले चाहिँ केही सम्झिनु पर्यो साथीहरू चाहिँ एक दुईजनाको नाम लिनु पर्यो होइन मेरो एकदम मिल्ने साथीहरू एकदम मेरो बबाल राम्रो साथीहरू भन्ने कोही हुनुहुन्छ भने आवाज श्रेष्ठ अनि अरू कोही ठिक छ थ्याङ्क यू सो मच कार्यक्रममा कल गर्नुभयो है आजको लागि छुट्टी है त हजुर अहिलेको लागि छुट्टी है त ओके सो उहाँ हुनुहुन्थ्यो किशोर ढाकाल हुनुहुन्थ्यो काठमाडौँबाट निकै नै रमाइलो रमाइलो इन्ट्रेस्टिङ कुरा गर्नु पर्यो उसलाई गर्नुभयो उहाँले होइन उसलाई उहाँलाई चाहिँ एकदमै मन पर्यो मन पर्यो मैले त्यही त उहाँले अलिक बुझ्नु हाम्रो कुराहरू मिल्यो ठ्याक्क मिल्यो कुराहरू होइन अब त्यही लाइफ बिताउने सँगै अब बिताएपछि त त्यो मान्छेसँग अब अलिअलि कम्प्रोमाइज एक्सेप्ट गरेर सकिन्छ भने सुधारेर अगाडि बढ्नु पर्यो र मेन कुरा भनेको दुईजना कम्प्याटिबल चाहिँ हुनै पर्छ सबैजना मान्छे पर्फेक्ट पनि हुँदैन होइन केही कम्प्रोमाइज गर्ने कुराहरूमा अभियसली गर्नुपर्छ यदि गर्न नमिले छ भने पक्कै पनि त्यो रिलेसन चाहिँ टक्सिक नै हुन्छ जस्तो लाग्छ कि त्यही अब त्यही कम्प्रोमाइज गर्न सक्ने भयो भने इट्स फाइन होइन अनि त्यो त्यही हो कि फ्लजहरू जोमा पनि हुन्छ होइन फ्लजहरू भयो भन्दैमा त्यही हो र त्यही हो यो कुराहरू चाहिँ गर्दै गर्छौँ हामी रमाइलो मिठो मिठो कुराकानी पनि गर्दै गर्छौँ र अब हामी सायद कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका रहेछौँ एक्ज्याक्ट कस्तो भने म त ल भएर हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका रहेछौँ थाहा नै भएन कति मजाले गफ भयो होइन अब त्यो थाहा नै भएन साँच्चै थाहा भएन क्या म्युजिकल ब्रेक पनि त्यति धेरै भएन जस्तो हामीले भनेन जस्तो लाग्यो होइन त्यही हो त्यस्तो हामी लगभग लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ होइन कार्यक्रममा कल गरेर साथ दिने सबै साथीहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र हामी अर्को स्याटरडे फेरि आउने गर्छौँ र म लगायत म प्रमोद लगायत हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस् तब सबैको लागि हेर्दै गर्नु होला एनटिभी कोहलपुर पक्कै यस्तै सेफ यस्तै स्माइलिङ होइन सबै कुरा र आजको लागि पनि हामी तपाईँहरू समक्ष बाई बाई किप स्माइलिङ